सो गाइस हेलो एभ्रीवन सबैजनालाई स्वागत छ आजको न्यू ब्लगमा अनि सबैभन्दा पहिला चाहिँ म चाहिँ भन्न चाहन्छु थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा होइन अनि आज भन्दाखेरि चाहिँ आज चाहिँ कृष्ण जन्माष्टमी हामी कहीँ गएन घरमै बस्यो हेप्पी गरम छ बाहिर होइन हिजो पनि एकदम सकिनसकि माथिसम्म चाहिँ पुग्यो म होइन यति बेसी गरम छ बेसी गरम छ क्या भन्नु सक्दैन यहाँ फ्यान बिना सक्दैन होइन फ्यान चाहिँ मैले अहिले चालु गरेको छुइनँ किन भन्दाखेरि चाहिँ त्यसको आवाजले गर्दा चाहिँ बुझ्दैन भनेर होइन र आज चाहिँ नि कृष्ण जन्माष्टमी होइन अन्तखेरि चाहिँ आज चाहिँ मैले सोचिरहेको छु कि म चाहिँ आज राधा भन्छु भनेर अनि जस्तो अब चाहिँ मेरो मेकअप चाहिँ यहाँनिर भइसक्यो मेरो मेकअप चाहिँ दिदीले गर्नुभएको यो चाहिँ एकदम लाइट मेकअप होइन लिपस्टिक चाहिँ अलिकति थप्छु म अहिले र अब चाहिँ म लाउँछु यहाँनिर के भन्छ यस्तो के जातिहरू होइन अन्त लाउँछु म साडी आज साडी आमाको साडी लाउने होइन अन्त चाहिँ अहिले चाहिँ घरमा म र आमा दिदी मात्रै छु तिनजना आउनुहोस् न किन लगाउनु भएको हो मामु यता हेरिदिनुहोस् मामुको चाहिँ सातो गइरहेछ सातो किन भन्छ उयो फ्यानले चाहिँ नि दिदीको पनि हात काटेको थियो अहिले फेरि लुगा यस्तो अल्झेर चाहिँ ट्याक्कै भन्छ नि त अन्त लुगा नै फाट्यो होइन अन्त त्यस्तो भइरहेछ नि त त्यस्तो बाहिर चाहिँ सातो गइरहेछ र अब चाहिँ म मेकअप गरिसकेँ होइन अब चाहिँ लाउने लुगा लाउने होइन अन्त चाहिँ म तपाईँलाई चाहिँ अब चाहिँ नि के हुन्छ यस्तोतिर केहरू लाउनु पर्छ नि त म तपाईँलाई फाइनल लुक देखाउँछु है त सो गाइसमा चाहिँ अब फर्स्टमा चाहिँ नि म चाहिँ यहाँनिर चाहिँ यस्तो कपाल बनाउँछु होइन अनि म चाहिँ तपाईँहरूसँग भेट्छु है त कपाल चाहिँ मैले सोचिरहेको छु कि यसरी बाटौँ भनेन होइन अन्त कपाल बाट्ने अनि चाहिँ हजुरहरूसँग भेट्ने गाइस सो गाइस यतै न ल मेरो फाइनल र मैले चाहिँ फाइनली लगाइ पनि सकेँ साडी लगाएँ होइन अन्तखेरि यो लगाएँ होइन अन्त चाहिँ यो मेकओभर डल्लै मैले गरेको होइन मैले चाहिँ यहाँतिर लगाउने पाइनँ होइन त्यही भएर आजको चाहिँ म यहाँनिर चाहिँ राधा राधा कृष्ण र अहिले चाहिँ गाइस होइन भन्दाखेरि चाहिँ अहिले चाहिँ ट्रेन्डमा चलिरहेछ क्या अब जन्माष्टमी आयो कृष्णको त्यही भएर होइन अन्त मैले पनि यो लुक गरेँ हो कस्तो लाग्यो कि लाइक कमेन्ट गरेर भनिदिनुहोस् सल्लाह गाइस र अब चाहिँ म जाने आमा र दिदीको फाइनल लुक मतलब रियाक्सन लुक होइन रियाक्सन हेर्नु ल कस्तो देखेँ भनेर अनि गरौँ म कहीँ जान सक्दैन यतिको त हुन सक्छु नि त म पनि अब आफै क्रिएट गर्ने हो नि त होइन आमा आमा घरमा राधा हुँदा हुँदा मलाई याद नगरेको कस्तो भएछु ओइला पनि आएको कस्तो भएछु राधा राधा कस्तो भएछु ले आज म गाइस मैले चाहिँ अहिले भने चाहिँ डल्लै फोटोसुटहरू गरिसकेँ अब रिल्स बनाउँछु होइन हजुरहरूले त्यसलाई पनि माया गरिदिनुहोस् होला मेरो इन्स्टाग्राममा नाम चाहिँ रचना लेप्चा छ होइन हजुरहरूलाई कतिजना थाहा हुँदैन नि त र राधा चाहिँ अहिले निस्किसक्यो र म चाहिँ कसको राधा हो थाहा छैन को कृष्णको राधा हो आई डोन्ट नो होइन तर बट म चाहिँ अब यति आफूलाई यति भए पनि गऱ्यो होइन गरममा केही नगरी बस्नु घरमै बस्नु भन्दा चाहिँ यति भए पनि भएको बेस्ट होइन सो आमा र आज मलाई भाइहरूलाई पनि देखाउनु थियो हौ कस्तो देख्छ भनेर गाइस मैले चाहिँ अहिले रिल्सहरू पनि अपलोड गरिसकेँ अनि सर्ट भिडियो पनि अपलोड गरिसकेँ प्लिज चेक गरिदिनुहोस् होला यो राधाको आवाजले सुनिदिनुहोस् होला हजुरहरू भएर होइन अनि मेरो के भन्छ कृष्ण थाहा छैन कहाँ छ होइन राधा चाहिँ यहाँनिर एकदम रेडी भएर चाहिँ रेडीसेडी गो हुन आँटेको छ होइन यति टाइम लाग्यो मलाई यति टाइम लाग्यो मेकअप गर्नु होइन अनि त्यस्तो अर्नामेन्ट्सहरू थिएन अन्त मैले त्यस्तो गर्नु पाएन होइन यो लुक चाहिँ मलाई भाइलाई देखाउनु मन थियो क्या त्यसले त मलाई कराएरै मार्थ्यो होला गाइस होइन अनि मलाई चाहिँ आफूलाई कस्तो फिल लाग्छ भने राधावालै फिल आउँदैछ क्या कस्तो भगवान्हरू टाइपको हुन्छ नि तर हामी त भगवान् हुनु सक्दैन नि त होइन र त्यस्तै हो गाइस होइन एकदम अब के गर्नु भएर चाहिँ मैले चाहिँ एकदम यो लुक दिएको आज कृष्ण जन्माष्टमीमा हजुरहरूलाई पनि गर्न सक्नुहुनेछ यो घरमा बसेर होइन अन्तखेरि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तिनीहरूले यो भिडियोलाई पनि यति धेरै माया गरिदिनुहुन्छ भन्दै आशा राख्दै लास्टसम्म हेरिदिनुहोस् होला भिडियो होइन अब चाहिँ म यो डल्लै पुस्नेवाला छु यहाँनिर यस्तो भइसक्यो सेतोहरू होइन अन्तखेरि चाहिँ म यो चाहिँ मजुरको पक पनि पाइहालेँ मैले हो अलिअलि धुल मिट्टी थियो तर पनि मैले पुसेँ होइन
कस्तो मजा आइरहेछ क्या, यस्तो राधा जस्तो फिल भइरहेछ। सो गाइज, हजुरको घर अनि हजुरहरूलाई सबैजनालाई कृष्ण भगवान्ले आशीर्वाद दिनुहोस् होइन, अनि एकदम आशीर्वादले भरभरके कुटकुटके दिनु दिनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ होइन। अन्तखेरि चाहिँ म चाहिँ कृष्ण र राधाको प्रेम चाहिँ एकदम अधुरो छ होइन, अन्तखेरि मेरो कृष्णको चाहिँ र मेरो चाहिँ प्रेम अधुरो नहोस् भन्ने चाहन्छु क्या। मलाई भन्नुपर्दा चाहिँ मलाई कृष्ण चाहिँ एकदम धेरै मनपर्छ होइन, अन्तखेरि चाहिँ त्यही भएर चाहिँ म राधा भएको हो। सो गाइस, अहिले भने चाहिँ एकदम राधालाई चाहिँ भोक लागेर साह्रो परिन्छ क्या, अना राधालाई भोक लाग्यो, 12 बजी बनाएन, अहिले 3 बज्दैछ, राधा त क्यु भयो बुढी कलर ओइ भोक लाग्यो, के बनाइदिने हामीलाई आमा, के खानु हौ आमा, के खानु होला हौ, अब म राधा हुनु गाह्रो छ, टिका पनि गएन हो, र अब चाहिँ हामी के खाने, चियाहरू केहरू, भोक लागिसक्यो मलाई चाहिँ। म राधा हुँदा कस्तो दिएको थियो भन्नु पऱ्यो सबै, कस्तो राम्रै राम्रै परी जस्तै। सो मलाई चाहिँ तिर्खा के भन्छ भोक लागेर चाहिँ चिया खाँदैछु, 3 बजीको चिया हो, अन्त बिस्कुट खोइ, मलाई समोसा मलाई पुरा मन पऱ्यो, त्यो चाहिँ गुलिन्छ के गुल्यो फेरि हाम्रो खास गरम भएर चाहिँ 12 बजी नबनाएको नि त खाना होइन, अन्त त अलिक दुःख पायो नि। छिटो बनाऊँ ल बेलुकाको, मिठाई छिटो लिएर आउँछ ब्लकमा, कोही कोही बेला त आउनु पर्यो नि भाउजू खालहरू पनि, खै आयो भनेको यहाँ छिटो, कहाँ जानु भएको अरे भाउजू आज? म दोकान आएको हौ, आप्राले सिकर गुट्का खानुहुन्छ कि बहिनी, सिकर गुट्का ल्याउन आएको, फेरि देवर पनि जोर आएको छ नि त कि, म घरमा छिटो जाउँ भने भनेको बहिनी, अब बाई बहिनी म गएको, ल ल बस्दैन एकछिन, घरमा छिटो जानुपर्ने छ हौ, भोलितिर आउँछु नि ल, ल ल ल भोलितिर चाहिँ ब्लग मेरो मजाको बनाइदिउँ न ल, ओके नानी लिएर आउनु ल, भोलि तर नि यस्तै 2:30 नि ल, ल अब 1 बजी त अब म भ्याउँदिनँ नानी लियो होइन, ल पर्सिको दिन ल, ल अहिले पर्सि शनिबार आउँछु बहिनी ल, शनिबार हो भने चाहिँ अब मजाले भ्लग बनाइदेऊ न ल, हामी देउरानी र म आउँछु नि ल, ल दिदी पनि आउँछु नि, अब भोलि त नानी स्कुल लानुपर्छ, पर्सि लानुपर्छ, अब 2 दिन त अब स्कुल नानी लानुपर्छ नि त, ल बहिनी गएँ ल, ल बाई, सबैजना ल हस् त, बाई बाई, र गाइस अहिले भने चाहिँ बल्ल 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 औ घाम अस्तायो, राम्रो अस्ताएको पनि छैन, र अहिले चाहिँ आमाले चाहिँ सागमा पानी लाउनु हुँदैछ हो, लगाइसक्यो, डल्ले भाँडाको ल्याइदिउँ भनेको नि पानी, के भएछ आमाले सागमा पानी हाल्दैछ, अस्तिको साग चाहिँ यत्तिको भएको छ है गाइस, ए 2-3 पत्ता बेसी भइसक्यो, अब त निकै ठुल्ठुलो भयो, उयो झन् ठुलो भएछ, गाईको मुत लाग्छ नि है गाइस, यसमा चाहिँ गाईको मुत हुन्छ नि जुन चाहिँ हौ त्यो चाहिँ पातला छ, बाक्लो चाहिँ होइन कि, पिल्छिन चाहिँ पातला बनाएर लगाइन्छ, यति मजाले हुर्केर आउँछ कि, त्यस्तो हुन्छ ऊपर साइड साइडको त अस्ति पानी बेसी आएर उयो भयो नि, यो केरा कहिले पाक्छ होला, पिल्छ यता यताको त पिल्थ्यो हो, शीतल भएर सिबी पनि फुल्नु थाल्यो, माटो चाम्रेछ, कस्तो डरलाग्दो घाम चाहिँ लाग्दैछ, त्योहरू त निकै ठुल्ठुलो भएछ है, आइदिनु लगाइदिइहाल्नु, 1-2 दिन बाद लाउनु नि, बेला भएर पिल्छिँदैन,
रगाइस आमाले चाहिँ यहाँनिर गाईको पिसाब लाउने अरे होइन राधाको लिपस्टिक अघि यहाँ हल्का थियो कि साह्रो रातो देखेर चाहिँ मैले यसो गरिदिएको त रातै भएछ आइया हाई दिनभरि घामले निस्किनु सक्दैन निस्किनु सक्दैन र अब चाहिँ राधा चाहिँ जाँदैछ फार्सी ल्याउनु बेलुकाको सब्जी मेरो लुगा मजाले सुकेछ हा बोजूकोमा चाहिँ फर्सी लेख्छ माथि आसङ्गबाट यति मिठो छ कि त्यो फर्सी चाहिँ यति मिठो छ त्यही भएर हो र आज चाहिँ आजको दिनमा चाहिँ हामीले काँक्रा खानु हुँदैन अरे किनभने चाहिँ काँक्रामा चाहिँ कृष्ण भगवान् बनाउँछ नि त हो काँक्रा छैन ओबाट तिनजना जाँदैछ यति मिठो छ कि फर्सी गाउँले जिन्दगी यस्तै छ गाइस घाम लागेर दिनभरि भित्र यति बेला भएपछि निस्किनु पर्छ चार पाँच बजेपछि अहिले त पाँच बज्यो भन्न पनि हुन्छ हो साढे चार अघि भएको र साथीहरू होइन आज म एकदमै खुसी छु म राधो भन्नु पाएँ गाइस हा कराउँदैछ चराहरू पनि जुरेलीहरू आहार वनमा फुल्यो फुलै फुल बासना गर्नु साह्रो भयो कहिले उडाउँछ होला है यो कहिले कोट्याउनु है ओ कडकनाथ हे सिर हेर यो त के हो दबाई मिठो हुन्छ यो थाक्छ नि कालो हुन्छ अरे त्यो ओथ्रा अर्को माउलाई दिएको चाहिँ नि कस्तो हुन्छ अरे बोजु मासु है रातो र कालो हुन्छ अरे हौ हाम्रोमा भएको चाहिँ त्यो अर्कै अन्डा ओथ्रा अर्कोले दियो शिरले आँखा पनि देख्दैन होला चारो खानु दामी छ नि गुल्यो गुल्यो त हुन्छ पाक्यो त मेसो दिनु नै पऱ्यो अहिले भन्छु ल पकाउँछ नखाए घाँटी दुख्दैछ छैन फेकिहाल्दैन ढाँच्छ सला बक्सी हिजो अस्ति बनाएन त मैले अहिले म खोजेर हाम्रो बकास त छैन गाइस अहिले म खान्छु नि यो टेरिसमा चढ्ने सिँढी फेरि साह्रै डर लाग्दछ न नता नै वाउ साइट त्यहाँ राख्नु भुइँमा छिम र यहाँ चाहिँ बाजे बोजूले कलर कलर गरेछ है कलर ग्रिन कलर ए च्याप च्याप हुनु छोडेछ त मङ्पु भेकमा घाम लागेर अस्तै सकियो खरे गाउँ के दाइ यो चाहिँ हो सानो फुलबारी यसलाई चाहिँ भन्छ सानो फुलबारी यसलाई भन्छ खरे गाउँ माथिको यसलाई भन्छ फुलबारी यो चाहिँ हो हाम्रो बाजे बोजूको घर मासु खाँदैछ है लुकेर बाजे बोजूले सुनेको छैन यो चाहिँ हो मिस रसु लेप्चाको घर र यहाँनिर चाहिँ पाक्दैछ अघिल्लोको खसी खै खसी हेरौँ अदुवा लायो एकदम मिठो छ यो खसी चाहिँ फर्सी भन्नु हुँदैन क्या खसी भन्नुहुँदैछ खसी खसी अन्त यहाँनिर चाहिँ छ घेराउला कति खान्छ हेराउला र आज चाहिँ आप्पा चाहिँ भने चाहिँ उता खोला जानुभएको छ होइन खोला खेल्नु बल्छी बल्छी खेल्नु बल्छी तर बल्छी खेल्नु चाहिँ होइन खोलामा त्यसै गएको पिकनिक खानु जस्तै होइन र आज आप्पा नभएको कारणले चाहिँ गोठमा चाहिँ गर्नुहुँदैछ आमाले घाँस हाल्नुहुँदैछ दुध धुएन आमा दुध धुएन आज बेलुका किनभने यस्तो छ कि यो दुइटा माउ हजुर जस्ट एकदम ब्युटिफुल भन्नुहुँदै थियो कि ब्युटिफुलले फेरि ब्याक किक फ्रन्ट किक सिङ चलाएर त फेरि
खत्म मनाउँछ नि हाम्रो बेबीले घाँस खाँदै रहेछ तिनवटा बेबी यहाँ दुध पनि धोएन हो यो त एकदम खतरा भइसकेछ है छेउको चाहिँ आमाले चाहिँ हाल्नुहुँदैछ घाँस हामीलाई त टेर्दैन गाइस यहाँ परको सिङ हेरेर आम्मामा ठिक खोतिएको छ कि भयो कुखुराको हाउस जेल जस्तो छ कुखुराको चाहिँ खै कुखुराहरू त इमि इप्स कुखुराहरू इप्से गरेछ दरवाजा बन्द गरौँ आज आप्पा नहुँदा यस्तो दुःख पाउँदैछ है गाइस पहिला त आमाले पनि धुन्थ्यो आजकल धुँदैन नि त होइन किन अपरेसन भएकोदेखि साह्रो डराउँछ हौ आमा चाहिँ बाख्राको पनि दरवाजा बन्द गरेको छैन म चाहिँ आमाको पुछारे हो नि त मैले काम नसकाउनु रे अबै आमा के रह आँखा बोलेको दैल थुन्यौँ यो खिर्की थुन्यौँ गुड नाइट एभ्रीबडी बाई बाई गर सब लोग बै निलै डिप गोली जस्तो देखेँ है ल उनीहरूले डिनरहरू पनि बिगारेछ है डिनरहरू पनि बिगारेछ है अलमोस्ट रात परिसक्यो हा लगाइदियो आप्पाहरू अझै मर्नु भएको छैन कहाँ हुनुहुन्छ एकदम बत्ती बालिसक्यो घाँटै दुख्दैछ मलाई त्यही गाइस अहिले भने चाहिँ रात परिसक्यो म चाहिँ अब हात खुट्टा धोएर चाहिँ आमा हौ हात खुट्टा धोएर चाहिँ पूजा गर्नुपर्ने हुन्छ छ भइसक्यो हेभी गरम छ क्या अब चाहिँ पूजा गर्नुपर्छ बेलुकाको हो अन्त आमा र रविनाले चाहिँ भात पकाउनु हुँदैछ र गाइस आजको ब्लग यति नै हो हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दै यहाँको आजको भिडियो यहीँ सक्दैछ अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्टमा भनिदिनुहोस् नयाँ हो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला एकदम शीतल भयो भगवान् कस्तो शीतल र आजको ब्लग यहीँ सक्दैछ है गाइस अब बेलुका खानेकुराहरू बनाउँदैछ हो पूजा सुजा गरेर एकछिन बिसाएर चाहिँ बेलुकाको भात खानुपर्ने हुन्छ बाई बाई सबैजनालाई घाँटी दुख्यो